हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस, अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयमा भिडियो प्राप्त गर्न सक्नुहुन्छ। आज पनि एउटा साना बोनस स्वरूप $50 तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसद्वारा चाहिँ तपाईले त्यसलाई इन्भेस्ट गरी त्यसमा तपाईले इन्कम गर्न सक्नुहुनेछ केही रकम। यसमा मिनिमम पनि विथड्रो छ। तपाईले मिनिमम पनि यसमा विथड्रो गर्न सक्नुहुन्छ। केही समयमै तपाईले विदाउट इन्भेस्टमेन्ट अर्निङ गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो हामी सुरु गर्नेछौँ। र विशेष गरेर आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक अनि शेयर गर्न नबिर्सिनु होला। र अन्तिमसम्म भिडियो हेर्नु होला र म यसको हरेक कुराहरु तपाईलाई बताउने छु र अन्तिममा एउटा अर्निङ गर्ने अत्यन्तै राम्रो मेथड पनि तपाईलाई म बताउने छु। अन्तिममा भन्दा केही समय म बीचमा बताउने छु र यो वेबसाइट रहेको छ। यो वेबसाइटको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु र यसको पूरा प्रोसेस हेर्नुभयो भने चाहिँ तपाईलाई पत्ता लाग्नेछ हामीले कसरी यसमा साइन अप गर्नेछौं, कसरी यसमा अर्निङ गर्नेछौं र हामीले त्यो पाएको 50% बोनस कसरी प्राप्त गर्नेछौं। यो कुरा जानकारी दिँदै गर्दाखेरि म तपाईलाई यहाँ बताउन चाहन्छु, यो एउटा वेबसाइट हो। यसमा इन्भेस्टमेन्ट पनि गर्न सकिन्छ, तर तपाईलाई इन्भेस्टमेन्ट गर्न म अनुरोध गर्दिन, किनकि यस्तो वेबसाइटहरु केही समय लगभग महिना 2 महिना चलेपछि यो आफै स्क्याम भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त कुनै वेबसाइट त 15-20 दिनमै पनि स्क्याम हुने गर्छ। त्यही भएको कारणले यसमा जति अर्निङ हुन्छ त्यति अर्निङ तपाईले लिनुस् र अर्निङलाई विथड्र गरेर तपाईको पेयर वालेटमा तपाईले सुरक्षित राख्नुस्। र त रेजिस्ट्रेसन गर्नका लागि तपाईले यस्तो खालको फर्म देख्न सक्नुहुन्छ साइटमा, र यसमा तपाईले तपाईको इमेल एड्रेस पनि चाहिदैन। तपाईले आफ्नो लगइन एउटा तपाईको लगइन भन्नाले एउटा तपाईको युजर नेम राख्नुस्। युजर नेम राखेर पासवर्ड आफूले क्रिएट गर्नुस् र तपाईले रेजिस्ट्रेसनमा तपाईले थिच्नुस्। यहाँ तपाईलाई इमेल केही खोजिदैन, तपाईले त्यो युजर नेम आफै गर्नुस् र यहाँनिर एउटा क्याप्चा हुन्छ। यहाँ मेरोमा क्याप्चा यस प्रकार आएको छ 74 and 85। म यहाँनिर टाइप गरेर यसलाई म कन्फर्म गर्ने छु। तपाईकोमा यस्तो आउन सक्छ या त अरु कुनै नम्बरहरु आउन सक्छ। यसमा अब साइन अप गरिसकेको छौं र यो साइन अप गरिसकेपछि हाम्रो स्क्रिन इन्टरफेस यस्तो प्रकारको खुल्नेछ। र यहाँ तपाईले हामीले यहाँ देखाइरहेको छ, यहाँनिर तपाईले यहाँनिर तपाईको भएको यहाँनिर डिपोजिट देखाउनेछ। यो डिपोजिट मसँग यसले साइन अप गरेछु, $50 मलाई दिइसकेको छ र म यो यहाँनिर मैले प्राप्त गरिसकेको छु। म यसलाई इन्भेस्ट गरेर इन्भेस्ट पनि यही भइहाल्छ, तपाईको यतिकै भइसकेको छ। र यस्तोबाट तपाईले विथड्र गर्न सक्नुहुनेछ। मिनिमम पनि तपाईले यसमा विथड्र गर्ने भनेको अमाउन्ट म अहिले तपाईलाई बताउने छु र यसको अन्य फिचरको बारेमा तपाईलाई म अहिले बताउने नै छु र तपाईले पुरा भिडियो हेर्नु होला अनुरोध गर्दछु। हाम्रो भिडियोलाई लाइक अनि शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा तपाईले बिजनेसको बारेमा, अनलाइन बिजनेसमा विदाउट इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरु, विदाउट इन्भेस्टमेन्ट कसरी अर्निङ गर्न सकिन्छ र त्यसबाट हामीले इन्भेस्टमेन्ट फेरि त्यही अर्निङ गरेको थोरै पैसालाई कसरी इन्भेस्टमेन्ट गर्ने र अर्निङ गर्ने भन्ने विषय तपाईको वास्ता भिडियो प्रस्तुत गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो प्लानहरु छ। तपाईले यहाँनिर आफ्नो साथीहरुलाई रेफर गर्नुभयो भने पनि यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यो कति अर्निङ हुन्छ तपाईलाई म एकछिनमा बताउने छु त्यसको बारेमा पनि। र हेर्न सक्नुहुन्छ यहाँनिर $50 मसँग रहेको छ र म यहाँ डिपोजिट भइसकेको छ मेरो डिपोजिट। यो चाहिँ इन्भेस्टमेन्ट प्लान पनि छ यहाँनिर। र इन्भेस्टमेन्ट प्लानमा पनि तपाईले इन्भेस्टमेन्ट गरेर पनि अर्निङ गर्न सकिन्छ भनेर यहाँ देखाएको छ। तर अब इन्भेस्टमेन्ट गर्न हजुरलाई म अनुरोध गर्दिन। यस्तो साइटहरु सेक्युर खासै हुँदैन, इन्भेस्टमेन्ट गर्नका लायकको लङ टर्म चल्दैन। सेक्युर त अब चल्नु त चलिहाल्छ। अनि तपाईले पार्टनर्समा जानुभयो भने यस्तो प्रकारको तपाईले यहाँ लिंक भेट्न सक्नुहुनेछ। एकजना पार्टनर्स बने बापत तपाईले यहाँनिर $1 प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्न। त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा तपाईले जोइनिङ गर्न सक्नुहुनेछ र तपाईले 3 तहसम्म तपाईको साथीले बनायो भने पनि, तपाईको साथीको साथीले बनायो भने पनि मेम्बर भयो भने तपाईले अर्निङ 3 तहसम्म प्राप्त गर्न सक्नुहुनेछ। र यहाँ अन्य धेरै फिचरको बारेमा देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले बोनस स्वरूप तपाईले इन सम्पूर्ण कुराहरुमा सब्स्क्रिप्सन गर्नुभयो भने फेसबुक, टेलिग्राम मध्ये तपाई सब्स्क्राइब गर्नु एउटा मिडियामा सब्स्क्रिप्सन गरेको बापत तपाईले $1 प्राप्त गर्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा। तपाईले यो पनि विथड्र गर्न सक्नुहुन्न, तर तपाईको इन्भेस्टमा यो राख्न सक्नुहुन्छ र त्यो इन्भेस्ट गरिसकेपछि त्यसबाट आएको तपाईको जति पनि इन्ट्रेस्ट छ त्यो तपाईले प्राप्त गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। र कति विथड्र गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई म बताउने नै छु एकैछिन। र विशेष गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ पेयर वालेटमा तपाईले यसलाई विथड्र गर्नुस्
र तपाईँको पेयर वालेटमा तपाईँले आफ्नो इक्विटी भेला गर्नुहोस् र एक दिन हामी ट्रेडिङ प्लेटफर्म जानेछौँ। त्यो चाहिँ ट्रेडिङ गरेर अनि हामी अर्निङ गर्नेछौँ। सुरु हामी बाइनरी ट्रेडिङमा हामी आइरहेको थियौँ र पछि गएर हामी फोरेक्स ट्रेडिङ पनि हामी त्यसद्वारा पनि अगाडि बढ्ने हामी कोसिस गर्नेछौँ। म यहाँनिर मैले टेलिग्राममा यसलाई मैले स्टार्ट गरेको छु, च्यानललाई मैले यहाँनिर एड गरेको छु र यसै प्रकारले तपाईँले टेलिग्राममा गर्नुभयो भने तपाईँले $1 तपाईँको यहाँनिर बोनस प्राप्त गर्न सक्नुहुन्छ। मैले त्यो बोनस प्राप्त गरिसकेँ र म यहाँ फेसबुकमा पनि गर्नेछु र फेसबुकको पनि मैले प्राप्त गरेँ। जब टोटल मेरो $3 हुन सक्ला। यसरी नै तपाईँले आफ्नो अर्निङलाई बढाउँदै जानुहुनेछ र गइसकेपछि अनि यहाँनिर तपाईँको अर्निङ पनि फास्ट हुनेछ र तपाईँले त्यो अर्निङलाई विड्रो गर्न सक्नुहुनेछ। सम्पूर्ण तपाईँलाई मैले बताइसकेको छु। यसमा रेजिस्ट्रेसन गर्न तपाईँको इमेल नै चाहिँदैन र तपाईँको युजर नेम अनि पासवर्ड तपाईँले हाल्नुहोस् र यहाँनिर मैले फेसबुकमा यहाँनिर मैले आफ्नो यसलाई अपडेट गरिसकेको छु। यसलाई मैले क्लेम गरिसकेको छु र मसँग लगभग अब अहिले $3 हुनुपर्छ माथि। हेर्नुहोस् मसँग यता $3 छ। यो भनेको अर्को सब्सक्रिप्सन यो चाहिँ हो। यो चाहिँ तपाईँको यताको चाहिँ रेफर गरौँ र यताको चाहिँ तपाईँको त्यो इन्भेस्ट गरेकोबाट आउने इन्कम सोर्स चाहिँ त्यहाँनिर 24 घन्टामा एकचोटि क्लेम गर्न सकिन्छ। यहाँनिर त्यो क्लेम गरेको बापत तपाईँले यहाँनिर देखाउन सक्नुहुन्छ 0.002 मिनिमम पनि पेयरमा विथड्र हुनेछ। यो भनेको एकदम थोरै एमाउन्ट हो र यो थोरै एमाउन्ट विथड्र दिने वेबसाइटहरू ट्रस्टेड नै हुन्छ। त्यो भएकोले तपाईँको माझमा छिटै तपाईँले त्यस विथड्र गर्ने एमाउन्टलाई अनि एचिभ गर्नुहुनेछ भन्दै आजको भिडियो यहाँ